あとまあ、まあ、ますな。はい。さて、ゆみ。So hello and namaste. Jole sabajana lai feri pani welcome back again in my new video Lafa Vlogs ma tapai lai ma feri pani swagat garna chahanchu aaja ko नयाँ दिन नयाँ जोस लिएर फेरि पनि तपाईँहरूसँग आइसकेको छु म अनि मेरो रघु गाउँको यात्रा निकै नै राम्रो र एकदमै भव्य थियो र म फेरि पनि मेरो गाउँ आइसकेको छु र आज गाउँ आउन साथसाथै म फेरि गाउँघरको च्याट्टो लाएर खोला नालातिर यसो माछा मार्ने भन्ने प्लान भएर म र मामा यहाँ हुनुहुन्छ मेरो मामाजी हेलो के भन्ने हाई भनिदिनु नि हेलो हाई मेरो सब्सक्राइबरहरूलाई हाई भन्नु भएको छ अनि सो ल सब्सक्राइब धेरै गरिदिनु होला लाइक कमेन्ट होइन एकदमै खुसी छु म एउटा अर्को खुसी कुरा चाहिँ के भन्न चाहन्छु भन्दा तपाईँहरूको माया र सपोर्टले गर्दा मेरो 1K पुगिसकेको छ 1K सब्सक्राइबर हुन्छ सो मेरो मोबाइल चाहिँ यहाँ छ है पछाडि 1K सब्सक्राइबर पुग्दा म एकदमै खुसी छु किनभने तपाईँहरूले गर्दा नै म यहाँसम्म पुगेको हो र अझै माथि पुग्नलाई तपाईँहरूकै साथ चाहिन्छ सो आई होप तपाईँहरूले मेरो मलाई एकदमै सपोर्ट र माया देखाउनुहुन्छ सो आज चाहिँ हामी चक्कर लगाएर मामा भन्छ मिलेर खोलातिर हुन्छ कि निकाल्नु नै हो खोलातिर हुन्छ कि कता हुन्छ हामी चट्ट माछा मार्न जाँदैछौँ मामाभन्दा मिलेर अब के कस्तो हुन्छ त्यो सफर तपाईँहरूलाई म देखाउने नै छु भन्दै हामी यहाँबाट बिदा बिदा हुँदै लाग्छौँ हाम्रो गन्तव्यतिर हेरौँ के कस्तो हुन्छ है अनि माछा पाइन्छ कि पाइँदैन छ कि छैन अब त्यो त अब त्यहाँ पुगेरै थाहा हुन्छ होइन हेर्दै जानुहोस् स्टे ट्युन वाच टिल द एन्ड सी यु देयर आमामा युनिक छ क्या पाँच छ वर्ष भइसक्यो होइन त्यही भएर ठिकै छ त्यो भने हाम्रो त खपिरहेको छ पिकअप छ कति राइट मित्र कस्तो धुलो भएको छ राइट साथीहरू हामी चाहिँ स्वेटर लगाएर अब खोलातर्फ जाँदैछौँ हाम्रो स्कुटर पार्किङ भइसकेको छ पछाडि घरमा अनि एकदमै तापक्रमको 40 degrees तापक्रममा हामी माछा मार्न गइरहेको छौँ आज मामा भन्छ के कस्तो हुन्छ कति मारिन्छ मारिन्न त्यो थाहा छैन त्यही पनि हेरौँ होइन के कस्तो हुन्छ कति गर्मी हो मामा त है हावा त घुम्म परेको छ हो अस्ति त्यता तलतिर गम्रा गएको ए डेढ गाउँ गएको कति गर्मी ओहो हावा त बाइकमा हिँड्दा नि त्यो त हुतुत्तै हप्प हप्प पार्ने क्या यता तरै भेगतिर परेर हो कि हो टाढा काट्ने बित्तिकै तरै त हो नि तल यो केही तल है हजुर नजिकै रहेछ नि तल अब 5 मिनटको बाटो अगाडि साथीहरू हामी चाहिँ हाम्रो गन्तव्यमा आइसकेका छौँ पछाडि देख्नु भएको हाम्रो
एकदमै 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 नेचुरल स्विमिङ पुल। यस्तो स्विमिङ पुल सायद यो ठाउँ वरिपरि कतै छैन होला, यस्तो बबा छ नि हो होइन। हेर्दा चाहिँ तपाईँ यहाँ सानो देखिन सक्छ है, तर फेस टु फेसमा चाहिँ यस्तो बबा निलो एकदम क्लिन छ पानी, अनि माछा पनि हामीले देख्न सक्छौँ त्यहाँ। यता चाहिँ मामाले बल्छिया नलाग्नु भइसकेको छ, बल्छिया जाला नलाग्नु भएको छ। हेरौँ पहिलो फर्स्ट सटमा कति पर्ने रहेछ, कत्रो पर्ने रहेछ, नपर्न नै सक्छ, तर लेट्स ट्राई के कस्तो हुन्छ। रेडी हुँदैछ हाम्रो माझी दाई, लै त ल कडा हान्नुपर्छ कडा। सो हामी चाहिँ सुस्तारी यहाँबाट चाहिँ स्टार्ट गर्दैछौँ, कतिखेरसम्म हुन्छ तबसम्म हामी खेल्नेछौँ है त लुक हान्नु मान्छ। राइट, हाम्रो माझी दाई रेडी भइसक्नु भएको छ, माझी दाईले जाल तार्दै हुनुहुन्छ, अनि हेरौँ कति पर्छ होला हामी माछालाई। हामीले अब चाहिँ के होला जस्तो चाहिँ यो डुलो त पर्ला नि, केही हुँदैन। थर्ड राउन्डमा के कस्तो हुन्छ, त्यही प्लग दि हुन्छ कि भन्नु मलाई आशा लागिरहेको छ। वाओ, नाइस शॉट, परे जाओ मामा, यसपालि त होला जस्तो छ। कोसिस लगातै हामीले माछा उतै मामाले जाल हान्दै हुनुहुन्छ, धेरै कोसिस गर्नु हुँदैछ, एकदमै प्रयास जारी नै छ। सो यो प्रयास मामाको प्रयास गर्दा गर्दै म चाहिँ पौडी खेल्न मन लाग्यो, र म अब चाहिँ छोटो मिठो स्विमिङ हान्न गइरहेको छु, अनि त्यसपछि फेरि पनि हामी माछा मार्नेतर्फ लाग्ने सम्बन्धै अहिलेलाई चाहिँ यसो हल्का स्विमिङ हान्दै भएको साथीहरू, साथीहरू हल्का चौडी चौडी खेलियो होइन। अब चाहिँ म चाहिँ टक्क लगाएर जाल लाउन कोसिस गर्दैछु, किनभने अलिअलि त सिक्नै पऱ्यो, अब माछा मार्न आएपछि हल्का जाल त दिनै पऱ्यो। सो हेरौँ कस्तो हालिदिन्छु अहिले है, हामी एक चाहिँ हामी ल मामा दिन त म हाल्छु। त्यसले चाहिँ मिठो कति अब हल्का सिक्यो माथि बाँच्नु भयो है, हजुर अल राइट साथीहरू, अब वी आर हेडिङ टु नेक्स्ट टार्गेट। अहिले चाहिँ हामी त्यहाँ खेलेर मजाले खेलियो, मजाले खेलियो, जाल हानियो है, अनि सिकियो पनि अलिअलि,
तर खासै उपलब्धि चाहिँ भएन, त्यही पनि ठिकै छ। अब हामी चाहिँ अरूहरू तालमा हेर्दै खेल्दै जान्छौँ। एक्चुअल स्विमिङ पुलहरू चाहिँ धेरै नै रहेछ है, मेरो गरेर चाहिँ चिन्ता गरिसक्यो। साह्रो अडियो जति चाहिँ एकदम अडियो नै जस्तो खतरा हेर्दा चाहिँ त्यस्तो देखि गहिरो देखेको छैन, तर अहिले छ क्या, नाभ्रै नै हो भने क्या अरे लाग्दैन मास्तिर गइन्छ। अब माथि भएको ठाउँतिर गएर खेल्नु है हामी अब एकचोटि ल ल ल हामी मानौँ। मामा रेडी हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ सही आमामा सही हो सही हो पल्ला जस्तो छ यसपालि है ल हतियारो माछा परिहाल्यो यहाँ फेरि एकचोट हानेर ट्याक्क जाना निस्केको ए बुझेन पारेछ ल मजाकै परेछ है सही हो सही हो सही हो पर्छ कि अमा अब माछा अन्त त्यस्तै हो हेलो डुलु हिँड्यो खोला खोला परेन सम्म मासतिर अलवा छ तेरो। अहिले चाहिँ हामी पहिला म स्विमिङ आएको मेरो स्विमिङ भ्लग पनि छ त्यो ठाउँमा छु है क्यासी त्यहाँ मामाले हानिराख्नु भएको छ अनि एकदमै सुनसान छ ठाउँ, एकदमै पानी एकदमै चिसो छ, वातावरण गर्मी छ, हाम्रो माछा मार्ने प्रयास जारी छ। हामी आएको 2-3 घन्टा भइसक्यो लगभग, हामीले यति जति मारेछौँ माछा अब बेलुकासम्म कति मार्छौँ हेरौँ हेर्दै जाउँ, अझै दिन बाँकी नै छ है। सो अहिले चाहिँ हामी यहाँ हान्दै हुनुहुन्छ के अरे मामा है के कस्तो हुन्छ म चाहिँ झ्याउलाइसक्यो किनभने अहिले पौडी खेलेको अनि स्विमिङ गर्दाखेरि इनर्जी गइसक्यो, अलिअलि यसो जाल सास हान्नु सिकेको इनर्जी गइसक्यो, सो त्यत्रो हिँडिसक्यो इनर्जी गइसक्यो। अब चाहिँ हामी सुस्ता अरे अब कतातिर लाग्छौँ थाहा छैन, तर मार्न चाहिँ जारी राख्नुपर्छ भन्दै वी विल मुभ अन फ्रम हियर कुन ठाउँ हुन्छ हेर्दै जाउँ है त साथी हो साथीहरू। हामी चाहिँ त्यो ठाउँबाट फर्किसकेका छौँ है, जाल हान्दा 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 वाक्क भएर हामी त्यो ठाउँबाट फर्किसक्यौँ है, जति नै गहिरो भएर चाहिँ त्यो एकदम माछा पर्न मुस्किल भयो है, माछा त टर्नै देखेको थिएँ तर माछा पर्न गाह्रो भयो। सो हामी फेरि तल पहिलाको तालतर्फ लाग्दैछौँ। आजको दिन चाहिँ गाह्रो पर्ला जस्तो छ है, माछा भने जस्तो परेको छैन है, माछा त टन्नै देखिएको छ अब पर्दै परेको छैन क्या, किनौँ किनौँ जाममा हान्छु त्यस्तो ठाउँमा माछा भएको ठाउँमा हान्छु जाल हेर्छु छैन माछै छैन क्या, त्यस्तो गाह्रो भइरहेछ। सो अब तल सालतिर जाउँ हेरौँ अब त्यहाँ नि अब के कस्तो हुन्छ। साथीहरू हामी चाहिँ मजाले फेरि पनि पहिलाको सुरुमा आएको नेचुरल स्विमिङ पुलमा मजाले पौडी खेलियो, हल्का बल्छीले जाला पनि हानियो। सो ठिकै रमाइलो भयो यहाँको के भन्छ एकदमै रमाइलो भयो होइन जे होस्। सो हामी चाहिँ अब अर्को खोला
हुन्छ कि कुन ठाउँतिर हुन्छ त्यहाँतिर जाल हान्न गइरहेको छौँ कि कस्तो हुन्छ हेरौँ त्यता पनि। सो यता चाहिँ धेरै माछा समातिएन धेरै, किनभने पहिला त लगभग यस्तो हुन्छ कि गाउँघरतिर अब मान्छे के खाली भइहाल्यो भने उहाँहरूको थिङ्कमा माछा मार्ने सोचाइहाल्छ अनि माछा मार्न गइहाल्छ। अब धेरै छैन खोला नालाहरू यतातिर होला साथीहरू, तपाईँहरूलाई म एउटा यस्तो दामी खुफिया ठाउँ देखाउन गइरहेको छु है। हाम्रो गाउँघरतिरको एकदम भयङ्कर ठुलो बाघको गुफा हो यो चाहिँ। पहिला चाहिँ बाघ यहीँ बस्थ्यो है, अहिले चाहिँ त्यो बाघलाई मारिसक्यो हामीले गाउँघरले। सो हेरोस् त कस्तो छ गुफा भएको रहेछ, यस्तो डेन्जर छ नि यो गुफा। ओए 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 त्यो कडा छ यो गुफा, एकदम भित्र छ है, सर्पहरू हुनसक्छु बरु गुफामा छु म अहिले चाहिँ है। पहिला यति ठुलो बाघ बस्थ्यो अरे यहाँ है, अनि गाउँले मिलेर चाहिँ त्यो बाघलाई मारेर मात्र अलिक दिनका दिन मान्छे खाने त्यसले त्यो बाघले, गाउँलेहरूलाई भएन कि त बुझेन, त्यसपछि गाउँले उठेर त्यसलाई पासो लगाएर मारेको भन्छन् है यतातिर। सो अहिले चाहिँ हामी त्यही भएर आनन्दले हिँड्न पाएको छ यो ठाउँमा, नत्र भने त भागम भागम। 2 hours later. हामी चाहिँ अर्को गन्तव्यमा आइसकेका छौँ, त्यो ठाउँ चाहिँ यो ठाउँलाई भन्छ डेढगाउँ बौद्ध कालिका, अनि हामी चाहिँ यो ठुलो खोलामा अलिअलि जाल खेल्छौँ, हेरौँ के कस्तो रिजल्ट आउँछ, अनि अब राम्रै पऱ्यो भने चाहिँ खेलौँला, नत्र भने यहाँबाट पनि टाटा बाई बाई हुनुपर्छ, किनभने झ्याउ लगाइसकेको छ, अल्छी लगाइसकेको छ, घाम डुब्न लगाइसकेको छ, घर पनि फर्किनु पऱ्यो, धेरै टाढा छ। त त्यही हो, अब अलिअलि खेलिन्छ अलिक गइन्छ आत्था बिहान लाउनु ल। कति ठुलो छ यहाँ खोला त, आमामा खोला कुलोहरू त्यस बबल छ ठाउँ चाहिँ। त्यहाँ माथि चाहिँ त्यति साह्रो परिएन माछा मार्ने ठाउँ, माछा परिएन। सो त्यही भएर हामी चाहिँ हाम्रो जक्सन चेन्ज गरेर अर्को जक्सनमा आइसकेको छौँ, हेरौँ यहाँ कतिको पर्छ अब। सो राइट साथीहरू, अब चाहिँ हाम्रो यस कालीगण्डकीमा कालीगण्डकी होइन खोलाको नाम कालीगण्डकीमा हाम्रो माझी दाइले फर्स्ट हान्दै हुनुहुन्छ, हेरौँ त के तपाईँहरू भएन भन्नुहुन्छ यहाँ नि अलिक कडा हान्नु न कडा, यत्रो कत्ले पार्नु त बाङ्का लगाएर भागिहाल्ने घरतिर एउटा यत्रो बाम पार्नु न परियो पऱ्यो लै त लग्यो सही सही सही। अब चाहिँ चट्टो लगाएर यसलाई होइन बेलुका चक्क जाँडसँग भुटेर यस्तो मिठो बनाएर खानुपर्छ नि, ल हालिहाल्नु ल नदेखाउँ भरू कत्रो पऱ्यो भरू आँखा लाग्नु चोखा लाग्न सक्छ नि त अहिले फुस्किन पनि सक्छ फेरि ल। अब चाहिँ फेरि अर्को ट्राई हान्दै हुनुहुन्छ गुरुजीले, ए गुरुजीले माझी लाग्यो तल लाने ओ ए अब त सियर पऱ्यो ल, त्यो फुलुङ सानो भयो होला यस्तै रमा के झन् पर्ने त पऱ्यो क्या ऊ पऱ्यो पऱ्यो फेरि फेरि पऱ्यो पऱ्यो ऊ आमामा कत्रो यहाँ नै प्रगति देखिएको छैन अलि अहिलेसम्म।
सायद हाम्रो नसिबमा माछा नलेखेको होला हजुर। पऱ्यो नि, कडियो पर्ला जस्तो हो क्या, त्यही भएर होइन थुप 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 गऱ्यो हुन्थ्यो नि यत्रो है। त्यसपछि त ढुक्क लो त्यही च्यातिनीहरू ल है त ल खोला हेर्दा मात्रै ठुलो के बम पड्काइदिनु फेरि सबैजना एकैचोटि म चमान्छु फेरि कडा मर्छु फेरि माछै छैन त हेर्दै खोला माछै छैन त्यहाँ उमा गएर हाले के हुन्छ होला यहाँ हुन्छ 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 मजा हुन्छ है। यहाँ त भ्याकु त नि पर्दैन स्थिति छ हौ, त नि भ्याकु त नि नपर्ने स्थितिमा के माछा पर्ला जम्बो सकिन्न। आजको हाम्रो ब्लग खत्तम भइहाल्यो, माछा मर्न आएको मको ग्यास माछा मर्न भनेर आएको साथीहरू लौडे लगे हो जानुपर्छ घर सकिन्न, बरु पानी पर्न लाग्यो जाने आपत पर्न सक्छ जम्प पऱ्यो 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 अब चाहिँ पर्ला जस्तो छ पानी पर्ला जस्तो छ बरु बाँच्छ त थाहा भएन साथीहरू, आदि चाहिँ पर्ला जस्तो छ गडाङगुडुङ गर्न थाल्यो अब सिजन लाग्यो पर्नु पर्ने अब जतिखेर पानी पर्दा वाक्क हुन्छ कहिलेकाहीँ त अब पानी पर्ने सिजन सुरु भयो अब के गर्छु भन्दा नि केही गर्नै पाउँदैन। अब चाहिँ हामी लगभग यो एक दुई सर्ट हानेर चाहिँ जानुपर्ने हुन्छ है, किनभने वातावरण मौसमले साथ दिएको छैन, झ्याम्मै पानी पऱ्यो त पऱ्यो पऱ्यो अब सही हो सही हो। अब माछा त देखाउन मिल्दैन, पराउँदै पऱ्यो है केटाहरू साथीहरू, लास्टमा देखाउँछु कति भयो भनेर चाहिँ तपाईँहरूलाई अहिले चाहिँ देखाउनु मिल्दैन किनभने अलिकति प्राइभेसी नै हो यो कुरा चाहिँ। सर्ट लगाएर झत्तरी गडुङगुडुङ गऱ्यो त्यहाँ टडङकुडुङ गुडिङगुडुङ हो जम जम झत्तरी अहिले लग अहिले अस्सी नै हाने अन्त फेरि झप्प हुन्छ त यस्तो पानी फेरि गडुङगुडुङ गरेपछि अस्सी नै हान्ने खालको आउँछ कि हामी जस्तो मान्छे दुःखी हुनु परेछ माछा बनाएर आइयो यत्रो खोलामा पानी परेर भेलले ल्यात्तो लैदियो अन्त के खुसी हुने हो र हामी होइन त्यही भएर हामी चाहिँ अब यहाँबाट लाग्नुपर्ने हुन्छ के त माथिबाट यत्रो भोल होइन पानीको भोल हुँदै आएर स्वतः लैदियो भने त सकेन हाम्रो लाइफ ड्यामेज भइहाल्यो नि। सो त्यही भएर ठिकै छ अब पानी पर्दै परिराख्छ हामी घर गइराख्छौँ, ए घर जाने भने कतिचोटि भनिसकेँ मैले यार, यता मामा हुनुहुन्छ है हाम्रो माझु दाई एकदमै माछा मार्न इन्ट्रेस्ट भेरी भेरी इन्ट्रेस्ट सो एकदमै अझै मार्ने सोचले चाहिँ धेरै मार्ने सोचले चाहिँ उहाँ एकदम जाल हान्दै हुनुहुन्छ। अब ठिकै छ उहाँको मन नबुझेसम्म बस्ने हो, जति पानी सुक्यो परे पनि असिनै झरे पनि अनि त्यसपछि जानुपर्छ हजुर ल। अलराइट साथीहरू हामी चाहिँ अब यो ठाउँबाट बिदा हुँदैछौँ, सो यहाँ अलरेडी क्रस द ब्रिज है हामी पुल कटिसकेका छौँ अनि अब हामी घरतर्फ लाग्दैछ हाम्रो यहाँको यात्रा कालीगण्डकीमा माछा मार्ने यात्रा एकदमै मनोरञ्जन भयो, साथसाथै हावाहुरी पानी परेकोले गर्दा अलिकति डिस्टर्ब पनि भयो तर ठिकै छ होइन। अब लोत मारियो माछा माछा त डरो मारियो तर लास्टमा पौडी खेल्ने बेलामा गुरुङ्गै तलबाट
फुटेर माछा लगभग आधीभन्दा धेरै झऱ्यो, त्यही भएर एकदमै दुःखी छु म है। त्यत्रो दुःख गरेर माछा सबै अब त्यो फुरुङ अब माछा धेरै भएर तलबाट च्यातियो क्या, बुझ्नु तपाईँहरू त्यही माछा यति धेरै माऱ्यो, कति धेरै माऱ्यो होला हामीले, त्यसो भए बुझ्नु आफै त्यस्तै भयो होला। अब फेरि पनि आउँछौँ हामी मार्नलाई। सो यति भन्दै आजको मेरो फिसिङ भ्लग एन्ड गर्न चाहन्छु। फेरि पनि अर्को भाग आउनेछ यसको, फिसिङ भाग पार्ट टू आउने ल्याउने नै छु म भन्दै मेरो फिसिङ भ्लग एन्ड गर्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड, किप सपोर्टिङ, किप लभिङ आफ्नो भ्लग्स। See you in next video. Hai to sathiyo, bye bye. 20 minutes later. Aau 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 siya bhai hai. Dora hai na hai re, bhai jo aama ma. Dhandai ha jo. Ani ho na paila yaar hai. Aau aau bhai aaya. Aaya ani asle bani hancha ni ra to. Hero to bato ma aama ma asli na. Hai. डर ठकाइयो भने असिनाले हाने यार दर्या जाडो बढिरहेको छ साथीहरू, लाइन छैन त्यो माथि मसिनो चाक पनि छैन साथीहरू हेर्ने त्यतिहरू छ असिनाले त्रोत्रोले हानेको मेरो ढाडमा अन्त टाउकोमा परेको है। त्यही पनि हामी नन स्टप अब असिना चाहिँ परेन, अहिले पानी परिरहेछ। त्यही पनि यत्रोले मा ढाडको कखरकै पार्ने हामीले त कसैले त्यहाँ त ओहो मेरो अस्ति मेरो बाइकलाई केही त भएन, मेरो बाइकलाई छोप्ने कुरा उडायो क्या हो। बाइकको हालत त्यस्तो छ, यो त हालत त्यस्तो छ कुर्सीको के हो यस्तो, आमामामा के हो यस्तो हात्तेरिक। यो त्यहाँ त पचास छ नि, पचास सबै गुणामा।